हेलो साथीहरू, आज चाहिँ म आफ्नै घर झापा आएको छु। आज मिनी भ्लग लिएर जे हो भने आफ्नै गाउँ घरमा मिनी भ्लग हल्दीबारी 5 पुरानो चाहिँ जलथल 8 नम्बर हो। र आज हाम्रो घरमा कामहरू हुँदैछ, घरको कामहरू बन्दैछ र हाम्रो अहिले पुरै झापामा मकै पुरै हरियो छ सबैतिर। ल हेर्नुहोस् न, हाम्रो घर चाहिँ बन्दैछ। हाम्रो फुलबारी थियो पहिले, हाम्रो सानो गेट थियो, त्यो गेट चाहिँ अब यस्तो अवस्थामा छ। यहाँ हाम्रो रुद्राक्षको बोट भइहाल्यो। यहाँ ठुलो एउटा अमलाको रुख थियो, त्यो चाहिँ अब बुढो भएर गइसक्यो। ल हेर्नु है, हाम्रो घर बन्दैछ। आज चाहिँ म जन्मेको ठाउँमा हुर्केको ठाउँ हुँदै तपाईँलाई देखाउन गइरहेको छु। यहाँ तल्लो घर हाम्रो स्वाङको घर भइहाल्यो। यहाँदेखि पल्लोपट्टि हाम्रो स्याकोटीको घर हुन्थ्यो र माथिल्लोपट्टि चाहिँ हाम्रो कन्दङ्बा बडाको घर भइहाल्यो। हाम्रो परतिर गएपछि प्रकाश बजाइको घर भइहाल्यो। यो बाटो एकदम सानो थियो पहिले चाहिँ, तर अहिले आउँदाखेरि ठुलो बनिएको छ। जस धेरै विकास हुँदैछ र नेटहरू हरेक कुराहरू सुविधा हुँदैछ, खानेपानीहरू हरेक कुरा छ है। हाम्रो झापातिर त यस्तो दाउराहरू आफ्नै घरमा बारीमा रुखहरू हुन्छ र यो कदमको रुखहरू पुरै कदमै कदम हुन्छ नि त। सबैतिर हेर्नुलाई कदमै कदम देख्नुहुन्छ र कदम सबभन्दा छिटो बढ्ने रुख पनि भयो हो। यस्तो तरिकाको चाहिँ हाम्रो गाउँ चाहिँ रमाइलो छ, सबै कुरा ठिक छ रमाइलो बस्नको लागि। तर यहाँ म चाहिँ अब धरानै बस्छु आफ्नो कामले गर्दाखेरि। ल हेर्नु होला, यो घर बनाउने कामले गर्दाखेरि पुरै हाम्रो यो चाहिँ हाम्रो गोठ थियो पहिले, अहिले हामी त्यहीँ बस्छौँ। र यस्तो छ है, सबैजना भिडियोलाई सबैजना झापालीहरूले नेपालमा जतिजना हुन्छ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। ल हाम्रो यहाँ चाहिँ हामी पहिले धान झार्थ्यौँ, यसलाई खमार भन्छ, खमार हो। हामी धान झारेर पुरा परालको यस्तो लाउँथ्यौँ कुन्यौँ, यसलाई कुन्यौँ भन्छ। कतिजनालाई थाहा छ कि छैन यो कुन्यौँ भनेर। कुन्यौँ लाउनु म गाउँभरिमा 1 नम्बर थिएँ र सबै घरमा पुग्थेँ। कुन्यौँ लाउनु, धान झार्नु, बिटा बान्ने काम एकदम रमाइलो हुन्छ। धेरैजना साथीहरू हुन्थ्यो र पहिले त साथी नै साथी छ। यो चाहिँ हाम्रो अठिया खोला है। तपाईँहरूकोतिर हुन्छ हुँदैन, हाम्रोतिर चाहिँ अठिया खोला टन्नै हुन्छ, किनकि सबैजनाले अठिया खोला खान्छन् पनि। यो दबाई पनि हो नि त अठिया खोला। हाम्रो यहाँ लसुन प्याज रोप्ने ठाउँ हो। लसुन पनि अहिले त सबै लसुनहरू प्याजहरू यस्तो भइसकेको छ, उखालेर सबै सकिसकेको छ। ल हाम्रो यहाँ सागबारी हो, यो माथिल्लोपट्टिको चाहिँ सागहरू रोप्ने ठाउँ। जे हो नि झापा रमाइलो छ बस्दाखेरि एक तरिकाले। तर अब आफ्नो कामले गर्दाखेरि आफ्नै काममै अगाडि बढ्नु पर्यो अहिले। ल मकैबारी हेर्नु, मकै पुरै उयो हुनेला भइसक्यो। हाम्रो सागबारी हो यो चाहिँ हेर्नु है, कोपीहरू, सिमीहरू। अस्ति झन् धेरै सिमी थियो, टमाटरहरू, हरेक कुरा हो। यस्तो हुन्छ झापामा चाहिँ। यो भनेको अमिलो कागती भयो, यो लिची भयो, सबै अम्बक भयो। घरतिरको अम्बकहरू छन्, कदम भइहाल्यो। जस यो मेवा भयो, मेवा पनि फलिरहेछ टन्नै। हेर्नु होला यी सबै हाम्रो झापामा मकैको सिजन छ अहिले। पानी हाल्दै मकैलाई यहाँ सिमी थियो, थाँक्रा यस्तो लगाएछ, पाकेर सबै रेडी भइसक्यो। सिमी चाहिँ पाकिसक्यो। यो हाम्रो यहाँ पुरै फल्थ्यो पहिले चाहिँ उखु, अहिले चाहिँ उखुमा धेरै कम भइसकेको छ। ल हेर्नु है, हाम्रो मेवा पनि फलिरहेछ। यस्तो छ है ठाउँहरू। हाम्रो यो पुरानो सिस्टमले तपाईँहरूतिर कतिको युज गर्नुहुन्छ यो, हाम्रोतिर चाहिँ अझै पनि युज भइरहेको छ। यसरी पानी थापेर फिल्टर गरेर खाने चलन। यहाँ हाम्रो ड्रागन भयो। ल इस्कुस छ, हाम्रो इस्कुस पनि पो फलेको छ होला हौ। यहाँ पो त्यो इस्कुस फलेको यहाँ छ। यसै बारी के सब्जी नै सब्जी छ है, लोकल सब्जी, लोकल ब्रान्ड। ल इस्कुस पनि फलेको छ। ल अम्बाको रुख कसले चिन्नुहुन्छ? अम्बा भयो। त्यही हो,
खोला, यो खोला त मिठो खालको खोला छ, यो एकदम मिठो छ, पहिलेदेखि नै मजाले फल्ने थियो, राम्रो खालको थियो नि त। मकैबारी यो हाम्रो मकैबारी जाने बाटो, यस बिच हामी बारीमा जाँदाखेरि यो बाटो हिँड्छौँ। आजभन्दा पहिले पहिले त झन् यहाँ त मकै यति धेरै विकासे मकैको चलन छ अहिले सबै झापातिर। लोकल मकै चाहिँ बन्दै भइसक्यो, मकै छैन लोकल, अब सबैले विकासै रोप्छन्। विकासे मकैले नै हामीले पानी हाल्दैछौँ यहाँ मोटरबाट, ए पुरै विकासे मकै जति पनि देख्नुहुन्छ सबै विकासे मकै है। यो विकासे मकै त खास त अब खासै पहिले लोकलै मिठो हुन्छ जे गर्दा पनि, अहिले चाहिँ विकासे आएर धेरै विकासे आएको छ मकैहरू। सबै प्राय झापामा अहिले प्राय लगाउने भनेको विकासे मकै हो। यो रुखहरू यहाँ छ है, यही कदमहरू चाहिँ यहीँ रुखबाट चाहिँ म लडेर हात भाँचेको थियो सानोमा, यही रुखमा हो। यो ठाउँ यस्तो अहिले यस्तो छ। म धेरै वर्ष पछाडि यो झापा आउँछु, अब समय सन् कहिलेको धेरै वर्ष भइसक्यो। ल यो चाहिँ हाम्रो सानो खालको रहेछ, पक्कै लोकलै मकै हुनुपर्छ। लोकलै खासै ठुलो हुँदैन नि त बोट, विकासेको धेरै मोटो हुन्छ बोट, तर त्यसलाई मल धेरै लाउनुपर्छ। लोकललाई चाहिँ पर्दैन, कम पानीमा एकचोटि दुईचोटि लगाएपछि भइहाल्छ। यो चाहिँ हाम्रो पराजुलीको घर हो, त्योभन्दा तलतिर फर्म छ है। त्यहाँदेखि तल त हाम्रो धेरै घरहरूलाई नै घर बनिसकेको रहेछ। यो हाम्रो सुजन दाईले रोप्नु भएको यो एउटा बरको रुख छ। अन्त त्यहाँ यहाँ तल त ट्री होइन मसलाको रुखहरू छ है। तलतिर मसला धेरै थियो नि त। जग्गाहरू एकदम हेर्नु है, सबै फराकिलो छ, खुल्ला छ, गाउँ बाक्लो छैन। र मेरो साथीको घर पनि तलतिर छ। ल हामी यो बारी बारी साइकल कुदाएर काम हिँड्थ्यौँ पढ्न स्कुल जाँदाखेरि। के गर्ने अब अहिले त्यो समय छैन। ल हाम्रो माथिल्लो गाउँ चाहिँ यस्तो छ। त्यो गाउँमा चाहिँ पिच आइसकेको छ, सबै पिचै पिच भइसकेको छ। त्यो बाटो अब हाम्रो मात्रै अगाडि बढ्न बाँकी छ है। ल यस्तो छ। यहाँ त हाम्रो तोरी रोपेर उखालिसक्नु भएको रहेछ। यहाँ चाहिँ दाल छर्नु भएको छ, दाल एकदम दाल। अब तोरी दाल त्यही त हो झापामा जे पनि हुने कुराहरू, सब्जीहरू भयो। ल यहाँ चाहिँ हाम्रो बाख्राहरू छोक्ने ठाउँ, चराउने ठाउँ, बाख्राहरू सबै। ल मिनी मिनी हाम्रो बाख्रा रातभरि सिँगान लागेर खोकेर तर्साएर मलाई मान्छे जत्तिकै गर्न थालिसक्छ बाख्राहरू पनि। यो तलतिर बाहुन ढोके भन्छ तलतिर गाउँ चाहिँ, अब त्यहाँ पनि अब सबै कुराले राम्रो भयो। र धनुषा लाइनमा पनि पुरा अहिले डेभलप भएको छ, किनकि धनुषा यो बाटोहरू पिच बनिएर एकदम राम्रो भएको छ। यो हाम्रो पोखरेल बडा विष्णु दाईको घर भयो, पोखरेलको ऊपर सेतो देखेको घर चाहिँ त्यो हाम्रो बाँसघारी भयो। त्यो बाँसघारी रोप्दाखेरि त्यहाँ बाँसघारी छ, तल्लोपट्टिको दाई तल्लो स्वाङको मुख त्यहाँ बाँसघारी पहिले थियो, माथिल्लोपट्टि भन्नमा हाम्रो हेमु दाईको बाँसघारी थियो। ल अहिले गाउँमै गाउँ घरै घर बनिएको छ त्यो लाइनमा।